हेलो, सजिलो भान्सामा यहाँहरूलाई स्वागत छ। आज म बफ सुकुटीको रेसिपी लिएर आएको छु र यो मेरो पहिलो भिडियो हो। सुकुटी बनाउन मैले 1 केजी मासु लिएको छु। मासुलाई पिस पिस गरी काटेर मासु उसिन्ने। मासु काट्दा हामीले देखिएको रेसा लाइन देखे जस्तो गरी मिलाएर काट्ने। मासु करिब हामीले 5 मिनेट जति उसिन्ने र मासु उसिन्दा छोपेर उसिन्ने। मासु उसिनिसकेपछि हामीले मासु निकाल्नुपर्छ। यतिको भइसकेपछि मासुलाई एउटा भाँडामा सेलाउनको लागि निकालिदिने। मासु सेलाइसकेपछि हामीले मासुलाई लामो लामो गरी मिलाएर काट्नुपर्छ। हेर्नुस् त यसरी काट्ने। मासु काटिसकेपछि मैले एउटा कराई बसालेको छु। कराई तातेपछि त्यसमा तेल राख्ने। तेल राखेपछि केही बेरमा त्यसमा मासु एड गर्ने। हामीले सुकुटी बनाउँदा मासुलाई मजाले फ्राई गरेर बनाउनु पर्दछ। मैले मासुलाई टाइममा चलाइराखेको छु। सुकुटी बनाउँदाखेरि मासुलाई मजाले डिप फ्राई गर्नुपर्ने हुनाले मैले 2-2 मिनेटको ग्याप राखेर मासुलाई चलाइरहेको छु। मासु चलाइसकेपछि एकैछिन छोडिदिने, त्यसपछि फेरि चलाउने। हेर्नुहोस् त अघिको भन्दा मासु अहिले अलि फ्राई भएको छ। यस्तै गरी मासुलाई चलाउँदै फ्राई गर्ने। मासु केही बेरमा फ्राई भइसकेपछि यस्तो हुन्छ र यतिको भइसकेपछि त्यसमा हामीले टमाटर, प्याज र खुर्सानीलाई राख्नेछौँ। टमाटर, प्याज, खुर्सानी एड गरिसकेपछि त्यसमा हामीले मसला एड गर्नुपर्दछ। नुन, बेसार, जिरा धनियाको धुलो, धुलो खुर्सानी र अदुवा लसुनको पेस्ट राखेर मैले त्यसलाई मजाले चलाएको छु। हामीले केही बेरसम्म मसलालाई पाकुन्जेल मजाले चलाउनु पर्दछ। मसला पाकिसकेपछि हाम्रो सुकुटी तयार हुन्छ। हेर्नुहोस् त कस्तो मजाको सुकुटी बनेको छ। थ्याङ्क यू फर वाचिङ। बाई बाई।